यो कविता चाहिँ मैले 26 नोभेम्बर 2019 आफ्नै जन्मथलोको बारेमा लेखिएको कविता हो। म हल्का पढेर सुनाउँछु है त। पहाडको काखमा फक्रिएकी सुन्दर पारिजात फुल तिमी, पहाडको काखमा फक्रिएकी सुन्दर पारिजात फुल तिमी, छरेर मौलिकताको सुगन्धहरू हाँसिरहने ऐश्वर्य आकर्षक तिमी, घुम्टो तिम्रो भेडेटार, घुम्टो तिम्रो भेडेटार अनि पूर्व पश्चिम फैलिएको चारकोसे सुन्दर केश राशि, सिन्दुरी साक्षी चिटिक्क सजिएकी ऐतिहासिक विजयपुर तिमी, पहरिएछौ समर्पणका मालाहरू सेउदी सर्दुको सिरानले दुईपट्टि झपक्क तिमी, स्वभाव तिम्रो विविधता अनि गुणकारी बहुभाषी, तिमी हाम्रो सुन्दर धरान नगरी, तिमी हाम्रो सुन्दर धरान नगरी। धन्यवाद। दाइ आफ्नो परिचय दिनुहोस् न। म के परिचय दिने भाइ, अब म पनि अब त्यही त हो, सबै प्रवासी कामदार हैन, देश छोडेर विदेशमा आएको छु। अहिलेसम्म जिन्दगी भोगिरहेको छु, दुःख सुख चलिरहेछ भनौँ न, जेन तेन। अनि दाइको घर चाहिँ नेपाल? मेरो घर नेपालमा चाहिँ धरान हो, पूर्वाञ्चल धरान, वार्ड नम्बर 7। हजुर, वार्ड नम्बर 7। बारेन बस्नु भएको? बारेन बसेको म तपाईँको 2007 देखिको हो बारेन। अहिले कति भयो, 2020 भनेपछि कति 17 वर्ष भएछ। 17 वर्ष आउने जाने गर्नु। तर टेक्निकली भन्ने भने तिम्रो कुरा काट्दै टेक्निकली भन्ने भने त योभन्दा अगाडि म कतारमा थिएँ, त्यो सालाखाला गऱ्यो भने त त्यही नै हो नि त, हिसाब गऱ्यो भने त 17 वर्ष नै भयो। कतिचोटि घर आउने जाने गरेँ भन्नुभयो? घर आउने जाने कुरोमा त खै त्यो लेखाजोखा छैन। अब परिवार नै यहाँ थियो, आउने जाने गरिन्थ्यो, त्यस्तो त्यो छैन। बारेन होम अवे फ्रम होम जस्तो लाग्यो हामीलाई चाहिँ होइन। आफ्नो कर्म थलो भनेपछि यो माटोमा लडीबुडी गरियो, गल्ली गल्लीमा कामहरू गरिएपछि यो ठाउँ पनि राम्रै लाग्दो रहेछ। साँच्ची भन्नुपर्दा फेरि म धरानको मान्छे, मलाई बरु काठमाडौँमा छटपट्टि हुन्छ, कहिले कहिले के धरान जाउँ के बारेन जाउँ भन्ने हुन्छ साँच्ची भनेको। तर बारेन पनि होम अवे फ्रम होम एउटा घर नै हो हाम्रो लागि, सानो कर्मभूमि। पेसागत हिसाबले के गर्नुहुन्छ? पेसागत हिसाबले गर्दा भन्दाखेरि चाहिँ म एउटा कम्पनीमा चाहिँ QHC हेडको रूपमा काम गर्छु। नेपालीमा भन्दाखेरि के भन्छ त्यसलाई, व्यवस्थापक होइन, एउटा डिपार्टमेन्टलाई लिड गरेर चलिरहेको छु भनौँ न। हाम्रो काम भनेको चाहिँ प्रोसेसमा रिस्क म्यानेजमेन्ट गर्ने, सेफ्टी क्वालिटीदेखि रिलेटेड अडिटहरू गर्ने हो। हामीले स्ट्यान्डर्ड्सहरू हुन्छ, त्यो स्ट्यान्डर्डको आधारमा अडिट गर्ने, कम्पनीमा प्रोसिडियरहरू बनाउने, रिस्क म्यानेजमेन्ट सिस्टम गर्ने, ओभरअल त्यही हो। अनि दाइले अब यति वर्ष भइसकेछ यहाँनिर है, धेरै वर्ष भइसक्नु भएछ यसरी बारेनमा बसेर। अहिले यहाँ नेपालीहरू कति छन्? कतिजना नेपालीहरू हुनुहुन्छ नि, धेरैजना दुःख पाएर बस्नुभएको छ। अहिले कतिजना नेपालीहरू छन्? अब एप्रोक्सली हजुरले अब एम्बेसीबाट पनि डाटा दिँदाखेरि र LMRAकै डाटाहरू हेर्ने भने पनि एराउन्ड एप्रोक्सली 25,000 भन्छन् होइन। अब इन प्रोसेस छ तपाईँको कस्तो भन्दाखेरि, हाउसमा काम गर्ने जुन जो चाहिँ लेबर मार्केटको अथोरिटीको जुन अन्तर्गत आउँदैन, इनरोलमेन्ट अन्तर्गत आउँदैन, उनीहरू पनि बिस्तारै चाहिँ LMRAबाट नै लिङ्क गर्ने भन्ने एउटा कुरो छ। मेरो सायद बुझाइमा चाहिँ लगभग एराउन्ड 30देखिको 35,000 एराउन्ड नेप्लिजहरू छ यहाँनिर, डाइरेक्टली इन्डाइरेक्टली। हजुर, अन एन्ड अफ रेकर्डमा। यहाँको बारेनी लोकलहरूले चाहिँ नेपालीलाई कस्तो खालको बिहेभ गर्छ, कसरी हेर्छ, कुन दृष्टिकोणले? अब एगेन नेपालीहरूको अब धेरै सोसियल एक्टिभिटिजहरूमा लाग्दाखेरि, एक्सपिरियन्सहरू सुनाउँदाखेरि हजुरलाई पहिला पहिला धेरै इन्टरेक्ट हुनु पर्थ्यो यहाँको लोकल थानातिर, नेम पुलिस स्टेसनमा, हमटन पुलिस स्टेसनमा जाँदाखेरि चाहिँ
एउटै मात्र कम्प्लेन आउँथ्यो क्या, नेपालीहरू अच्छा आदमी गुड बट वेन दे ड्रङ्क, अनि त्यहाँदेखि चाहिँ नेपालीहरू खलास भन्थ्यो कि, अन्त यिनीहरू बद्दुहरू हो भन्थ्यो कि। हो त्यही मात्र, नेपालीहरू इमान्दार हुन्छ, सोझो हुन्छ होइन, काम जुन दिन्छ उनीहरूको मोटिभ क्लियर हुन्छ। तर खाइसकेपछि चाहिँ रक्सी खाएपछि चाहिँ अनि त्यहाँदेखि कचरा नम्बर 1। सायद त्यो फ्रस्ट्रेसन निकालेको पनि हुनसक्छ होइन, तर रक्सी खाइसकेपछि चाहिँ नेपालीहरू चाहिँ अनि त्यहाँदेखि हेवान हुन्छ। अनि दाइ विदेशमा बसेर आफ्नो देशमा फर्केर हेर्दा अथवा आफ्नो देशलाई हेर्दा कतिको माया लाग्छ अथवा कस्तो के हुँदो रहेछ देश? अभियसली झन् माया लागिहाल्छ नि, एउटा छटपट्टिपन छ नि मनमा होइन। यहाँ यत्रो वर्षदेखिको स्किल सिक्यो, यत्रो भनौँ न आफूलाई इन्हेन्स गर्दै लग्यो होइन। यो मैले सिकेको कुराहरू मैले नेपालमा लगेर कहिले चाहिँ लगेर चाहिँ नेपालको डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्ने आफूलाई होइन। मेरा साथीहरू, मेरो सर्कलहरू कहिले चाहिँ हामी जाने, नेपाल जाने, नेपाललाई कसरी डेभलपिङ कन्ट्रीबाट चाहिँ डेभलप्ड कन्ट्रीको त्यसमा चाहिँ स्टाटस ल्याउने भने धेरै लाग्छ नि। तर मनमा लागेर मात्र भएन, अब यसमा स्किमहरू आउनु पऱ्यो, गभर्मेन्टको पोलिसिजहरू हुनु पऱ्यो होइन। वी आर कन्टिन्युसली ट्राइङ थ्रु होइन, लेट अस होप। जहिले पनि होपमै चल्नुपर्ने हुन्छ नि त। हेरौँ। अनि अब अहिले जुन यो कोरोनाको अवस्थाहरू छ, अब हजुर सर्वविदितै हुनुहुन्छ होला भन्दा हामी सबैलाई थाहा छ। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब जस्तो कोरोना अनि अब हाम्रो देशको स्थिति अवस्था अनि हामी फर्केर जाँदा हुने परिस्थितिहरू, देशले अपनाउनु पर्ने कुराहरू हुन्छ नि, अब त्यो टेक्निकल कुराहरू। त्यही त, अब यसलाई कुन तपाईँको इनभ्युजबाट हेर्ने होइन, पर्सेप्सनबाट, अब सोसियल्ली हेर्ने कि इकोनोमिकली हेर्ने कि इन्डिभिजुअली हेर्ने, त्यसमा फरक पर्ने कुराहरू हो क्या। अब यो भनेको एकदमै अनप्रिडिक्ट हो नि त, यो पेन्डेमिक अनप्लान भएर आइदियो। कोरोना भन्ने बित्तिकै अहिले होइन जुन सन्तास छ, यसले अब धेरैको कस्तो भन्दाखेरि तपाईँको जुन नर्मल जीवन गइरहेको थियो, जागिरे जीवन गइरहेको थियो, धेरैको एक्सपेक्टेसन्स थियो, धेरैको प्लानहरू थियो, अल टम्बल्ड क्या। एगेन फाइनली वर्ल्ड इज टप्सी टर्बुलेन्ट अरे क्या, उल्टो पाल्टो भइरहन्छ होइन। एन्ड वी निड टु प्रिपेयर फर द वर्स्ट जहिले पनि। त्यो भन्दाखेरि चाहिँ अब यो कुरोहरूलाई कसरी लिन सकिन्छ भन्दाखेरि अब एगेन कन्ट्रीलाई मात्र कति गाली दिने त, सरकारलाई मात्र कति चाहिँ भनिरहने त, सरकारले यो गरेन त्यो गरेन भनेर होइन। आफ्नोबाट चाहिँ खै त कन्ट्रिब्युसन, त्यो पनि त मेन कुरो माइने राख्छन्। अब इन्डिभिजुअली हेर्नुहुन्छ भने अस्ति भएर दुबईमा अब के अरे साथीहरू होइन, साँच्चै नै अब सहयोग नपाएर नै गएर एम्बेसी हेर्नु जानुभएको, त्यो फाल्टो कुरो हो होइन। अब के अरे तपाईँको एयर टिकट भएन, हाम्रोबाट प्लेन आएन जस्ता कुराहरू छन् होइन। अब यसमा कमेन्ट दिइरहँदा फेरि कस्तो हुन्छ भने कतिले फेरि महलको घरमा बस्ने मान्छेलाई के थाहा होइन, यो तलको दुःख कसले देखेको छ, हाम्रो दुःख कसले भएछ भन्दा फेरि कमेन्ट भन्ने धेरै कुराहरू आउला। अब यसलाई कुन रूपमा चाहिँ लिने? अब नेपाल सरकार पनि एकदम न्युट्रल बसेको छ यो कुरामा अहिले होइन। वी आर ट्राइङ आवर लेभल बेस्ट होइन। एम्बेसीसँग पनि लेज भइरहेछ। सायद इन नियर फ्युचर अब हाम्रो पनि एयरलाइन्सको व्यवस्था हुन्छ होला। जो यहाँनिर पीडित वर्गहरू छन् उहाँहरूले रेजिस्ट्रेसन गर्दै हुनुहुन्छ, जानुहुन्छ। बट एगेन आई सेड लाइक बारेनमा अहिले पनि त्यो खालको कन्डिसन आइसकेको छैन कि हामी एकदमै वरिड भएर अहिले प्यानिक सिचुएसनमा आएर जुन 2011 को अनरेस्टमा भएको थियो त्यो खालको अहिलेसम्म त्यो स्थिति त आएको छैन जस्तो मलाई लाग्छ है। के भन्छ हाम्रो देशको राजनीति के लाग्छ तपाईलाई? हाम्रो देशको राजनीति अब एउटै कोर्टले चाहिँ आई थिङ्क यसलाई चाहिँ के अरे कन्क्लुड गर्छ होला। लाटोको देशमा गाँडो तन्दरी भन्छ नि होइन। अब जो शिक्षित वर्ग छ, जो क्यापेबल छ, उनीहरूलाई आफ्नो फ्यामिली धान्नु नै साह्रो छ। उनीहरू आफ्नै पर्सनल इस्युजहरूमा अड्किरहेछ। अनि जसले चाहिँ राजनीतिलाई पेसा बनाएर बस्नुभएको छ उनीहरूले चाहिँ लगेर मुन्ना भाइ भइरहेछ अहिले। म चाहिँ त्यति भन्न चाहन्छु। अब यो राजनीतिको कुरा छोडाउँदा है अलिकति साहित्यिक हुन्छ नि, अब यो मोडमा जाउँ। तपाईँले कविताहरू लेख्नुहुन्छ है? अलिअलि कहिलेकाहीँ मनको बह निकाल्ने ठाउँ त्यही त हो नि। झुन्डेर मर्नुभन्दा त कविता लेखेको राम्रो नि होइन त।
त्यो पनि सोसाइटल फ्याक्टर हो नि त। यहाँ हेर्नुहुन्छ भने धेरैजनाले झुन्डेर होइन आफ्नो फ्रस्ट्रेसनलाई रिलिज गर्नु नसकेर झुन्डेर मरेछन् धेरैले। त्यही भएर अब आफ्नो निकाल्ने ठाउँ एउटा निकालेको मात्रै हो। जस्तो अहिले होइन, अहिले भर्खर पनि एउटा कविता वाचन गर्नुभयो होइन, अनि मैले चाहिँ अब धेरै कविताहरू सुनेको पनि छु तपाईँको, अनि मैले पढेको पनि छु तपाईँले लेख्नु भएको। दाइको अब त्यो साङ्गीतिक माहौल अथवा साङ्गीतिक हुन्छ नि, यो उयो चाहिँ कहिले सुरु भयो र कस्तो थियो अलिकति सुनाइदिनुहोस् न। हुन त म अब हजुरको साङ्गीतिक माहौल भन्दा पनि मैले अघि भाइ आउनुभन्दा अगाडि पनि के अरे अभि भाइसँग कुरा गरिरहेको थिएँ। सानोमा त्यो 2-3 वर्षको हुँदाखेरि बेलुका खाना खाइसकेपछि बत्ती जान्थ्यो प्राय। अनि जोइन्ट फ्यामिलीमा बसेपछि सबैले खाना खाइसकेपछि मम्मी चाहिँ पर भाँडा काँडाकुँडो धोइरहेको हुँदाखेरि अनि अरू चाहिँ अब सुत्नु छिर्ने त्यो गर्ने त्यो बेलाको स्थितिमा अनि हामी चाहिँ तारा खुला आकाशमा तारा हेरेर चाहिँ अनि पल्टेर बस्दाखेरि पल्लोपट्टि घरको गुरुङबाट चाहिँ लौरे हुनुहुन्थ्यो क्या। उहाँको त्यो नेसनल त्यो सानो स्टुडियो हुन्छ नि, साउन्ड बक्समा चाहिँ नि टाढा टाढा नभइजाऊ तिमी भन्ने लोचन होइन भट्टराईको जीवको गाना आउँदाखेरि म सोच्थेँ क्या, आहा कस्तो मिठो गाना होला, कसरी गाउँछ होला, मैले पनि बजाउनु पाएँ, मैले पनि यस्तो गर्नु पाएँ भन्थेँ। त्यहाँदेखिको चाहिँ होला मलाई सायद त्यो मनमा छिरेको। हुँदै जाँदा फेरि होस्टेलमा बस्यो, गिटारहरू बजायो होइन। अब डोमेट्रीमा बस्ने हो नि त, अब त्यहाँ नर्मली गाना बजाउनु नमिल्ने, एलाउड नहुने, गिटार मात्र बजाइन्थ्यो। त्यही भएर गानातिर चाहिँ त्यति साह्रो ध्यान गएन, मनमा नै गाउने हुनाले गिटार बजायो। अनि टिन्सतिर आउँदाखेरि अब डाङडुङ गर्ने, अब त्यही त हो, ड्रम बजाउने, गिटार बजाउने, त्यो त भएकै कुरो हो। तर सङ्गीतसँग चाहिँ म जोडेरै बसेको छु। म योभन्दा अगाडि कतारमा जब गर्थेँ तपाईँको ओइल रिगमा। तपाईँको ओइल रिग भनेको चाहिँ अब समुद्रको बिचमा कस्तो हुन्छ, म एक्लै नेपाली हुन्थेँ त्यहाँ। सायद म्युजिक नभएको भए, सायद मसँग त्यहाँ गिटार नभएको भए म बाँच्नु सक्दिनँ थियो होला। त्यो चाहिँ म त्यही भन्छु, जसले म्युजिक सिक्छ त्यो संसारको जहाँ पनि गएर एक्लै बाँच्नु सक्छ। आइ एम प्रिटी स्योर अन द्याट, नो डाउट एट अल। त्यही भएर बच्चाहरूलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट लाउनुपर्छ, म्युजिक सिकाउनुपर्छ, सो द्याट उनीहरू एडिक्सनतिर जाँदैन क्या। नर्मली नेपाली सोसाइटीमा के मिसकन्सेप्ट छ भन्दाखेरि तपाईँको म्युजिक भन्ने बित्तिकै गिटार बोक्यो भने चाहिँ यिनीहरूले गाँजा तान्छ, अब यो भित्ती हुन्छ, सुई हान्छ भन्ने खालके होइन। ट्रेन्ड चेन्ज हुँदैछ होइन, इट्स गोइङ अन। त्यस्तो केही पनि हुँदैन। एउटा राइट ट्र्याकमा गयो भने म्युजिकमा लागेको मान्छेहरू एकदमै तपाईँको चाहिँ मलाई लाग्छ अनुशासित, डिसिप्लिन भएर चाहिँ होइन निक्लिन्छ क्या। एज अ लोयल सिटिजन भएर चाहिँ निस्किन्छ लास्टमा अल्टिमेटली, एन्ड विच आई क्यान सी ओभर हियर। अब तपाईँ सबैजना पनि हुनुहुन्छ नि त, त्यसको म त्यही त विटनेस गरिरहेको छु अहिले। एउटा मिठो घटना सुनाइदिनु होइन, अनि हामी लास्टमा अब बिदा हुनुपर्छ। मिठो घटना सुनाएर अनि एकचोटि सबैलाई विश्वभरि छरिएर बस्नुभएका नेपालीहरूलाई बराइनमा चाहिँ अब जुन कोरोनाको विषयमा आत्तिनुपर्ने अवस्था छैन भनेर एउटा जुन कुरा सन्देश थियो नि, त्यो सन्देशलाई एकचोटि। मिठो घटना भन्दाखेरि त भाइ हामीले नै होला नि होइन। 2014 गरेको बारेन फर अल फर बारेनमा त्यहाँनिर त्यो मादल घन्किँदा त्यो मुरेली बज्दाखेरि हामी त्यो मेन इभेन्टको दिनभन्दा अघिल्लो दिन चाहिँ त्यहाँनिर चाहिँ रेसल गर्नुलाई, साउन्ड एडजस्ट गर्नुलाई जाँदाखेरिको कुरो होला आई थिङ्क होइन विक्रम। त्यतिखेर मुरेली र मादल बज्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको थियो त्यतिखेर त्यो समुद्रको छालहरू पनि त्यो मादल र मुरेलीसँग नाचेको त्यो फिल भइरहेको थियो क्या। अगाडि समुद्र थियो, साइडमा स्टेज थियो, तिमीहरू त्यहाँ बजाइरहेको थियो, म यता एरेन्जको बोर्डमा बसिरहेको थिएँ, साइडमा समुद्र थियो क्या। त्योभन्दा अगाडि चाहिँ एकदम वाइल्डमा छाल गइरहेको थियो। बट जस्ट लिटरली वेन इट स्टार्टेड अन द स्टेज, बाँसुरी बज्ने बित्तिकै त्यहाँदेखि त्यो समुद्रको छाल पनि मजाले डान्स गर्न थाल्यो क्या। लिटरली त्यो मैले विटनेस गरेको कुराहरू हो क्या। त्यही नै होला मिठो इन्सिडेन्ट होइन। अनि त्यही हो, अब कोरोना लागेको छ सबैलाई, बी सेफ, हरेस खानु हुँदैन। अब चरेस त यहाँ पाउने कुरो भएन, अब त्यही हो, हरेस नखाउँ। प्रब्लम छ भने लेट अस युनाइट आवरसेल्फ, त्यही भन्छु। अझै सबैजना मिलेर बस्नुपर्छ होइन। कसैलाई एक आपसमा सपोर्ट गर्नुपर्छ। केही छ भने यहाँ हाम्रो साथीभाइहरू छ, सबैलाई भन्नु होला होइन। एगेन सहयोग गर्ने भनेको भित्र मनदेखि गर्ने हो कि, भित्र मनदेखि, कसैलाई देखाउनलाई होइन,
कसैको ब्यानरको लागि होइन तपाईँहरूसँग छ प्रब्लम छ कसैलाई इस्युज छ होइन लेट यु कम अहेड अनि त्यहाँदेखि हामी बसेर त्यसलाई सल्भ गर्नेतिर लागौँ त्यही त होला नि त्यही नै छ मेरो मेसेज